नेपालमा यो पछिल्लो गठबन्धन एउटा बाध्यताको उपज के हो भने एउटा लोकतान्त्रिक व्यवस्थाभित्र एउटा राजनीतिक जुन प्रणाली स्थापित गर्यौँ त्यसको रक्षाका लागि यो चाहेर या नचाहेर बनेको गठबन्धन हो र अरू यस्ता एमसिसी लगायतका यस्ता इस्युहरू थिए ती अघिल्लो पहिलेदेखिका सरकारहरूले सिर्जना गरेको दायित्व हो त्यो दायित्वमा अन्तर्राष्ट्रिय कमिटमेन्टहरू छ नेपालको तर्फबाट प्रधानमन्त्री को भयो अर्थमन्त्री को भयो योजना आयोगको उपाध्यक्ष को भयो त्यसले धेरै कुराको निर्धारण चाहिँ गर्दैन नेपालको कमिटमेन्ट हो त्यसका प्रतिको दायित्व चाहिँ नेपाल सरकारले लिनुपर्ने भएको भएर प्रधानमन्त्रीले आफ्नो धारणा राखिरहनु भएको छ म त्यो त्यही प्रधानमन्त्रीको मन्त्री परिषदको सदस्य भएको कारणले अहिले मैले प्रधानमन्त्रीले राखेको धारणाभन्दा फरक भएर धारणा राख्न उपयुक्त पनि हुँदैन जति बेलासम्म म त्यो मन्त्री परिषदको सदस्य हुन्छु त्यही कारणले गर्दाखेरि यो यी विषयहरू चाहिँ नेपालको डोमेस्टिक पोलिटिक्समा अनावश्यक ढङ्गले किचलो हाल्नको लागि ल्याइएका विषयहरू हुन् र यो विषयबाट अलग रहनु सचेत हुनु र राष्ट्रको हितमा राष्ट्रको क्रेडिबिलिटीमा सरकारको क्रेडिबिलिटीमा सचेत हुनु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई एमसिसीलाई लिएर माओवादी केन्द्र अलिक गरम भइरहँदा हजुरहरू चाहिँ अलिक नरम जस्तो देखिनुहुन्छ अर्थात् टेबलसम्म चाहिँ गरौँ भन्ने हो एकीकृत समाजवादीको धारणा टेबलसम्म गरौँ त्यस पछाडि पार्टीले के भन्ने कुरा भोलि नै पार्टीले भन्ने छ सरकारले के भन्ने कुरा सरकारले बोलिसकेका छ के गर्ने भन्ने कुरा चाहिँ पार्लियामेन्टेरियनहरूको भूमिका हो त्यस कारण यहाँ सभामुखले पास गर्ने या फेल गर्ने बाहिर सडकमा भएका मान्छेले पास गर्ने या फेल गर्ने भन्ने विषय होइन विशुद्ध यो चाहिँ पार्टीको यो पार्लियामेन्टको मामला हो पार्लियामेन्टेरियनहरूले आफ्नो एउटा सार्वभौमिकताको प्रयोग गर्नुहुन्छ त्यो कुरा हो टेबल गरेर ल्याउने कि नल्याउने भन्ने सरकारको विषय हो फेरि यो आजको यो सरकारको कुरा होइन यो पहिले दायित्व सिर्जना भएर पहिलेका सरकारहरूले गरेको प्रतिबद्धता र कमिटमेन्टको चाहिँ यो उपज हो